दर्शन एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई न्यू ब्लग। जाममा पऱ्यो होइन हिँड्ने दास। के भयो त्यहाँ माम भाका? के भयो हामी? आई विश सबैजना सन्चै हुन्छ होला। ल, मेरै पड्क्यो है क्या हो टायर? मेरो बाइकको टायर पो पड्काएर रहेछ। अघि त ब्याङ गर्दै के गरे होला भने त यता साइडतिर रोक्नु पऱ्यो। एकचोटि पिकअप जानेको बाइकको टायरै गयो क्या? अब टायरै जाने बेला भए रहेछ भने त पुरै लिक्विड निस्किरहेछ क्या? अब यहाँ मासतिर नि सब छरिएछ क्या? अब ल्याङ भयो त यार। झन् आज खतरा काममा हिँड्नु लागिरहेको थिएँ। हजुर हजुर, अङ्कलले मैले थाहा पाउनु भएछ पङ्चर भएको छ होइन। अब मैले चाहिँ आई डिन्ट नो अन्टिल माई बाइक स्टार्टेड सेकिङ है। बोर भयो यसो आजको राइड चाहिँ कहाँ भनेर भन्ने बाँकी थियो है। अब चाहिँ यो बाइक बनेछ भने भनौँला, नभए चाहिँ अब आई सी है त। आफ्नो बाइकको टायर गएछ, अरूलाई हेरेर बसिरहेको। कहाँ छ त ग्यारेज? सो यहाँ ग्यारेजै रहेछ। अब हेरौँ के भएको रहेछ है त। अब राखेर हुँदैन है, यति टायर गएछ। यहाँनिर मादर छ लगाइज टायर चाहिँ यसरी फुट्यो है। ब्याड लक ग्यारेजमा छु अहिले चाहिँ, आरएनलाई कुरेर बसिरहेको छु। हावर यु ब्रो? थ्याङ्क यू यार। गाइज साथी भने यस्तो हुनुपर्छ है, क्यामेरामा देखिरहेको छ कि नै। मलाई टायर लाग्यो साथीले, आइएम सो ग्ल्याड। ल गाइज, हिज क्वाइट बिजी होइन, त्यही पनि यहाँसम्म आइदियो। ल आरएन, हेभ अ गुड डे म्यान। यस्तो हुनुहुन्छ गाइज साथी भने चाहिँ अब चाहिँ हाल्ने अनि राइड सुरु गर्ने त गाइज। फाइनली यहाँनिर अब टायर फेरे। नाउ लेट्स कन्टिन्यू द राइड। सो आज चाहिँ अब पाइलट बाबातिर जानु लागेको, खास गरी गुन्डुतिर जानुपर्ने थियो होइन, एउटा इन्ट्रो भिडियोको लागि। तर अब हाम्रो लोकेसन नै चेन्ज भइसक्यो, किनभने गुन्डु इज टु फार होइन, इट्स 38 अलरेडी। एन्ड अब चाहिँ पाइलट बाबातिर भेटौँ न भनेर दाइसँग कुरा गरेर, अनि ठाउँको ठाउँ होइन, 55, 56, 57, 750 रुपियाँ खर्च भयो टायर पड्केर। मसँग त क्यास पनि थिएन, धन्न आरएनसँग रहेछ। अनि हि बाउट मि अ टायर होइन, अब त्यसलाई रिटर्न गर्नुपर्छ। अब आरएन तैँले मेरो भिडियो हेर्दैछस् भने तँलाई रिटर्न चाहिँ जागिर खाएर गरौँला होइन। कि त युट्युबबाट पैसा कमाएपछि है त। ल ब्रो, हुन्छ नि होइन, जागिर खाएर पैसा तिर्दा हुन्छ कि हुँदैन ब्रो? भन्दा अहिले चाहिँ सिर्जना गराइसक्यो होइन, यहाँबाट लेफ्ट गयो भने चाहिँ हाम्रो त्यो यातायातको करहरू हुन्छ नि, बिलबुकको त्यो रिन्यू गर्ने ठाउँ छ अलिकति अगाडि हेरेपछि। यदि कसैलाई थाहा छैन भने चाहिँ त्यो चाहिँ एउटा इन्फर्मेसन भइगयो। लास्ट तनाव दिने क्या बाइकले पनि, जिन्दगीमा तनाव नदिने कुरा केही पनि भएन हौ। सर्ट राइडमै टायर पड्केर होइन, त्यस्तो दुःख चाहिँ भएन। अलि लङ राइडतिर गएको भए, बाटोतिर बिग्रा भए चाहिँ तनावै हुन्थ्यो बाइक। पुरै जोसेर चलाइरहेको छु कि म अहिले चाहिँ बाइक होइन, नयाँ टायर हो नि त। यहाँबाट त्यसरी कुदाएको त मतलबै भएन नि यार। अलिकति पर छ यहाँबाट, अब धेरै पर त छैन, 370 भएछ, एकैछिन पुगिन्छ होला यहाँ। ल पाइलट बाबा आफ्टर सो लङ है त। अनि गाइस छैन, यदि कसैले NS200 चलाउँछ भने चाहिँ एउटा इन्फर्मेसन चाहिँ, एमआरएफको टायर चाहिँ होइन, देयर इज टु काइन्ड अफ एमआरएफ टायर रे। एउटा 4500 जाने, एउटा 5500 जाने। 4500 जाने टायरको चाहिँ त्यो टायरमा लेखा हुन्छ के 130, 70, 17, अनि एमसी लेखा हुन्छ। अनि त्यसपछि अनि 5500 जाने टायरलाई चाहिँ 130, 70, 17 आर लेखा हुन्छ है त। ल, यो चाहिँ एउटा इन्फर्मेसन भयो, यदि एनएस चलाउनुहुन्छ र थाहा छैन भने चाहिँ सो ठग्न सक्छ होइन, त्यही भएर भनिदिएको गाइज।
अब चाहिँ हामी पाइलट बाबाको तल छौँ होइन, यहाँ चाहिँ चिसो चिसो हुन थालिसकेको अवस्था, अनि आज पनि सोलो नै छु म चाहिँ। के भएछ बाइक? सोध्यौँ है त के भएको रहेछ, के भयो ब्रदर, लड्नु भएको थियो र? हजुर, ए अँ तलसम्म जानु न, तल त ग्यारेज पाइहाल्छ नि, यस्तो साइडमा राखेर जानु न खुट्टा है, अँ त्यता राख्नु, अगाडिको ब्रेक बिस्तारै खेलाएर जानु न ल है त ब्रदर। धेरै पछि यस्तो कर्नरिङवाला बाटोमा बाइक हाँक्न पाइयो, गाई रोड आएदेखि यस्तो बाटोमा हाँक्ने भएको थिएन बाइक, म टायर पड्केर यति लेट भयो नि आज मलाई। सो पाइलट बाबा भने यता भयो होइन, अब यताबाट लेफ्टतिरबाट जाँदा अहिले खुलिरहेछ नि जिपलाइनहरू, त्यता त्यतातिर पुगिन्छ, अनि रानीवनतिर जाने बाटो हो त्यता चाहिँ, तर म चाहिँ अब पाइलट बाबाको त्यतापट्टिको ग्राउन्डमा जानु लागेको होइन। सो या पाइलट बाबा आइपुग्यो, यता चाहिँ हाम्रो मन्दिर छ, त्यहाँ अगाडि चाहिँ ड्राई पिकनिकहरू गर्न मान्छेहरू धेरै आउँछन् यहाँनिर चाहिँ, उहाँ तल चाहिँ सुटिङ भइरहेको छ होइन, ऊ खतरा डान्स भइरहेछ, अनि जिप लाइन चाहिँ उहाँनिर उहाँ उतातिर हो होइन, त्यो रानीवन भन्छ उता मासतिर, यता त काठमाडौँ भइगयो होइन, अनि यहाँको जिप लाइनमा चाहिँ यस्तो काण्ड हुँदो रहेछ, त्यो उहाँबाट आउँदाखेरि होइन ऊ त्यहाँ हड्केर लिन जानु पर्दो रहेछ होइन त्यसरी, अनि यहाँबाट तान्ने रहेछन् फेरि। सो यो चाहिँ पाइलट बाबाको जिप लाइन है गाइज, नेक्स्ट लेभलको, लु यसरी तान्ने रहेछन् कि, अन्त अड्क्यो भने चाहिँ ल ठिक छ। अनि त्यत्रो माथिबाट आएको कस्तो यो यहाँसम्म आइपुगेको, वेट कम भएर हो कि हो केटी रहेछ, होला होला, पानी पर्न थाल्यो, तनाव भयो। हामी चाहिँ सानो ड्रोन सट लिनलाई जाँदैछौँ होइन यहाँ मासतिर। सो बाटो चाहिँ हल्का चिप्लो चिप्लो छ होइन, त्यही भएर स्पिड हाँक्न मिल्दैन, एन्ड या राइट नाउ मेरो चाहिँ ड्रोन सट भइरहेको छ पछाडिबाट, आम्मा म पनि ड्रोन सट, इट्स 5:31 नाउ एन्ड अब चाहिँ हाम्रो राइड पेप्सी कोलासम्मको हुन्छ किनभने लिक्विड हाल्नु बाँकी छ। सो या अब लेट्स गेट ब्याक टु होम, बिफोर द्याट विल गो टु सर्भिस सेन्टर होइन, रात परिसकेको अवस्था छ, जाम चाहिँ लास्टै नै हुन्छ होला होइन, एभ्रिथिङ इन लाइफ इज नट पर्मानेन्ट, सो बी ह्याप्पी इन टेम्पोररी थिङ्स। अब अहिले चाहिँ तल हाइवे आइपुग्नु लागिसक्यो, आई एम थिङ्किङ टु ब्रिङ समथिङ न्यू अन माई ब्लग, बट राइट नाउ आई एम ब्ल्याङ्क है, लाइफमा धेरै कुराहरू भइरहेछ एकैचोटि, आज टायर पड्किनु पनि त्यसको एउटा पार्टै हो, द्याट वाज अनएक्सपेक्टेड है, त्यस्तो पुरै गइसकेको रहेछ क्या, थाहा पनि थिएन भने, एकछिन त्यहाँ माथि चिसोमा बसेको मा खोकी लागेर मर्नु भएन हौ, म खोकीले पनि कहिले साथ नछोड्ने भयो, दुनियाँले साथ छोडेर गइसक्यो मासुला खोकी कहिले पनि नजाने भयो नि त, ठगर आइपुग्यो होइन। अब यहाँबाट ठ्याक्क मैले ठाउँ पनि पाएँ कि जानलाई, जाममा पनि बस्नु परेन होइन, यो बाटो चाहिँ अलिक कमै जाम हुन्छ होला। ओके गाइस, को को गीत सुन्ने हो, गीत सुन्ने भयो होइन, अब 15 सेकेन्ड गीत सुनौँ। धेरै दिन र रात बिति गयो तिमीलाई सम्झेर, Seriously, what the fuck are you doing? आउँछु कि पनि कुरी बसे, कति नै आउँथ्यो मलाई त्यो गीत है, ल
let me know if there is anything wrong on my vlog. I'll try to improve it, I'll try to correct it, you know. Improvisation is the most important things in life. Out, Tada. Where school you go? Yes, sir. Where did you evening class, where are you? Lockdown, what is it? What is it? म जानु भने चाहिँ यहाँबाट जाने भनेर सोचिरहेको थिएँ. अब तिमीलाई म पेप्सीसँग छोडिदिन्छु ल. कुन खोप लाउने रे स्कुलमा? खोइ कहाँको खोप हाल्नु हो? के हो तिम्रो नाम रे? राम शरण. राम शरण के हो? उप्रेती. मेरो अरविन ठकुरी. रबिन ठकुरी. अरविन ठकुरी के? अरुण. एआर बिआइएन. रबिन. एआर बिआइएन के हुन्छ भन्नु त. Arvin. Arvin. Yes, Arvin. Are you here? Yes, sir. Thank you, sir. So, yeah. Very cool, cool. No, I'm not taking this air. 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 झन्नै छिराएको छिरा भयो नि. अब चाहिँ वी आर इन द एन्ड अफ दिस ब्लग. सो गाइज या किप सपोर्टिङ, किप लभिङ. अनि इफ यु आर न्यू टु दिस च्यानल देन प्लिज डोन्ट फरगट टु सब्सक्राइब, डु लाइक एन्ड कमेन्ट. यो बाइकको एक्सिलेटरले मात्र अगाडि बढ्ने होइन नि त, हजुरहरूको माया साथले पनि त अगाडि बढ्ने हो. सो अब चाहिँ 7:56 भइसकेछ. सबैजनालाई स्टे सेफ, टेक केयर भन्न चाहन्छु होइन. आफ्नो केयर गर्नुहोला अनि मलाई सधैँ यसरी नै माया गरिरहनु होला. आई विल सी यु गाइज इन द नेक्स्ट व्लग. अन्टिल देन, पिस.